प्रदेश 1 करोड 40 लाख रुपैयाँ चाहिँ पैसा प्रदेशबाट हामीले चाहिँ यो स्मार्ट बोर्ड मार्फत कम्प्युटर शिक्षा मार्फत कम्प्युटर अहिलेको चाहिँ यो प्रविधि युक्त र प्रविधि मैत्री बनाउने गरी चाहिँ हाम्रा विद्यार्थी बाबु नानीहरूलाई स्मार्ट बोर्ड मार्फत 9 र 10 कक्षामा पढाउने गरी चाहिँ 17वटा विद्यालयका लागि चाहिँ 2 करोड व्यवस्थापन गरेर टेन्डर भइसकेको छ, ठेक्का भइसकेको छ। अब हाम्रो 1-8 महिना 2 महिनाभित्र चाहिँ तपाईँहरूको चाहिँ ट्रान्सफरमा चाहिँ स्मार्ट बोर्डबाट चाहिँ पढाइ हुने कुरा पनि मैले यहाँको भित्र राख्न चाहन्छु। यो मात्रै होइन, अरू धेरै कुराहरू नगर स्तरीय कार्यक्रमहरू हामीले विभिन्न ढङ्गको प्रतिस्पर्धात्मक कार्यक्रम गरेर विद्यार्थी ट्यालेन्ट सो चाहिँ राखेर हामी 4थो ट्यालेन्ट सोको चाहिँ तयारीमा छौँ। त्यो मात्रै होइन, अरू विभिन्न ढङ्गको प्रतियोगिता मार्फत विद्यार्थीहरूलाई चाहिँ हामीले नगर र नगरभन्दा माथिल्ला तहहरूमा चाहिँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ अफर बनाउनका लागि चाहिँ हामीले कहीँ कतै कसुर नराखिकन साना विद्यार्थीहरू जो 1 क्लासदेखि 5 क्लाससम्म पढ्ने ती विद्यार्थीहरूका लागि कोही अब यो ठाउँमा त्यस्तो नहोला, तर पनि आर्थिक हिसाबले अभाव कमजोरी भएका विद्यार्थी बाबु नानीहरू जसको चाहिँ झोलामा कपी पेन्सिल छ कि छैन, बुवा आमालाई पनि थाहा हुन्न, उसलाई धेरै ज्ञान छैन, त्यो रित्तो झोला बोकेर चाहिँ विद्यार्थी स्कुल नजाओस् भनेर चाहिँ हामीले सबै विद्यार्थीहरूका लागि आवश्यक विद्यार्थीहरूका लागि जो आर्थिक हिसाबले विपन्न छ त्यस्ता विद्यार्थीहरूका लागि चाहिँ जुनसुकै स्रोतको व्यवस्थापन गरेर भए पनि जुनसुकै ढङ्गले कटौती गरेर भए पनि विद्यार्थी एकजना विद्यार्थी पनि पढ्न पाउने अधिकारबाट वञ्चित हुन्न भन्ने मनसायले त्यो ढङ्गको अभिप्रायले योजना बनाएर हामीले स्टेसनरी वितरण कार्यक्रम राखेका छौँ। त्यो मात्रै होइन, ट्र्याक सुटहरू कहाँ विद्यार्थीहरू अप्ठ्यारोमा छन्, कहाँ जाडो भएको छ, कहाँनिर कुन शैक्षिक सामग्रीको अभावले विद्यार्थीको चाहिँ आफू प्रतिभा र उसको चाहिँ उसको सर्वाङ्गीण विकासमा, उसको चाहिँ व्यक्तित्व विकासमा, उसको क्षमता विकासमा कहाँनिर कमी कमजोरी रहन्छ भन्ने कुराको प्रत्येक विद्यार्थीमा प्रत्येक स्कुलमा म आफै पुगेर लागेर खटेर दिउँसो 4 बजीसम्म खाना पनि नखाइकन विद्यार्थीहरूको यो शैक्षिक गुणस्तर उकास्नका निम्ति हामीले गरेको प्रयास यो तपाईँहरूले दिएको आशीर्वादबाट प्राप्त भएको ऊर्जाले हामीले गरेका छौँ। यहाँनिर कहाँ के कमजोरी भयो भन्नुहोस्, म आजै यहाँहरू थप प्रतिबद्धताहरू व्यक्त गरेर प्रतिबद्धता व्यक्त गर्ने मात्रै होइन, गरेका प्रतिबद्धतालाई पूर्ण रूपले कार्यान्वयन गर्ने चाहिँ हिम्मत र क्षमता राख्छु। यो कुरा यहाँको बिचमा मैले बल गरेर जोड गरेर भने यहाँहरूले अन्यथा नलिनु होला। मैले जुन ठाउँमा जुन ढङ्गका प्रतिबद्धताहरू व्यक्त गरेको छु ती सबै प्रतिबद्धताहरू इमानदारपूर्वक गर्ने क्षमता राख्ने आधारमा भनेको छु। हुनसक्छ सङ्घ र प्रदेशका विभिन्न नियमहरू कानुनहरू परिस्थिति